राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, कोरोना सोरोना भाग्यो, अब केही हुँदैन भन्दै बिना मास्क हिन्डुल गर्ने, भिडमा जाने गर्नु भएको छ भने होस गर्नुहोस्, किनकि फेरि मुलुकमा कोरोना भाइरसको खतरा बढेको छ। संक्रमणको दोस्रो लहर फैलिने जोखिम उच्च भएको छ। छिमेकी मुलुक भारतमा पछिल्लो एक हप्तामा अघिल्लो महिनाको तुलनामा 4 गुणाले संक्रमण बढेसँगै नेपालमा पनि फेरि महामारी फैलिने खतरा बढ्दै गएको छ। एकै दिनमा फेरि पनि 47,000 संक्रमित भेटिन थालेपछि त्यसको त्रास नेपालमा पनि देखिन थालेको छ। त्यसै कारण स्वास्थ्य मन्त्रालयले सभा सम्मेलन र भिड नगर्न अपिल गरेको छ। गृह मन्त्रालयले बिना मास्क हिँडेको भेटे कारबाही गर्न प्रहरीलाई निर्देशन दिएको छ र सँगै सरकारले दिएको निर्देशन पालना नगरे लकडाउन गर्न सक्ने धम्की समेत दिएको छ। के साँच्चै लकडाउनको सम्भावना वा तयारी भइराखेको छ? कोरोना संक्रमणको दोस्रो लहर रोकथामका लागि सरकारले के गरिराखेको छ? आजको बाइलाइन यिनै प्रश्नको खोजीमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा भारतमा फैलिएको कोरोना र नेपालमा देखिएको जोखिम कस्तो छ, स्वास्थ्य मन्त्रालयको तयारी के छ, त्यो देखाउँदैछौँ। नेपालमा पछिल्लो केही महिना यता घट्दो क्रममा रहेको कोरोना भाइरसको संक्रमण दर फेरि बढ्न थालेको छ। छिमेकी मुलुक भारतमा संक्रमणको दोस्रो लहर देखिएसँगै नेपालमा पनि दोस्रो लहर सुरु हुने खतरा बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले आइतबार विज्ञप्ति नै निकालेर छिमेकी देशहरूमा केही हप्ता यता कोभिड-19 को संक्रमण बढेका कारण नेपालमा पनि सतर्कता अपनाउन अपिल गरेको छ। सभा सम्मेलन भेला नगर्न र भिडभाड गर्ने काम बन्द गर्न आग्रह गरेको छ। पछिल्लो एक हप्तामा छिमेकी मुलुक भारतमा संक्रमण दर वात्तै बढेको छ। मार्च 1 अर्थात् फागुन 17 गते 11,463 संक्रमित भेटिएको भारतमा मार्च 21 अर्थात् चैत 8 गते एकै दिनमा 47,009 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा 2020 को डिसेम्बरदेखि संक्रमण दर केही ओह्रालो लागेको थियो, तर पछिल्लो एक साता यताबाट संक्रमितको संख्या वात्तै बढेको छ। पछिल्लो एक सातामा 2,73,735 जनामा संक्रमण पुष्टि भएको छ। मृत्यु दर पनि वात्तै बढेको छ। यतिखेर भारतमा कोरोना संक्रमणको अवस्था 2020 को नोभेम्बरको स्थितिमा पुगेको छ। भारतमा यसरी कोरोना संक्रमण वात्तै बढेपछि नेपालमा पनि त्यसको जोखिम बढेको छ। संक्रमितको संख्या बढ्न सक्ने, पुनः खतरा उत्पन्न हुन सक्ने स्वास्थ्य मन्त्रालयको आकलन छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार नेपालमा उच्च सतर्कता अपनाउनु पर्ने देखिएको छ, नत्र फेरि खतरा बढ्न सक्छ। अब जोखिम बढेको छ, किनभने भारतको गुजरात, महाराष्ट्र जस्ता राज्यहरूमा एकदमै धेरै बढेको छ केस। तिनै ठाउँबाट नेपालीहरू पनि आउने भइरहन्छ। त्यसो भएर नेपालभित्र पनि त्यो जोखिम बढेको छ। जोखिम बढ्यो भनेर आत्तिने होइन, तयारी गर्नुपर्छ। पछिल्लो एक साताको तथ्याङ्क हेर्ने हो भने नेपालमा पनि संक्रमितको संख्या तुलनात्मक रूपमा बढेको छ। भारतबाट आएका व्यक्तिहरूमा पनि संक्रमण देखिन थालेको छ। चैत 1 गते र चैत 9 गतेको मात्रै तुलना गर्ने हो भने पनि संक्रमितको संख्या करिब 3 गुणाले बढेको छ। चैत 1 गते 53 जनामा संक्रमण पुष्टि भएकोमा चैत 9 गते 150 जना संक्रमित भेटिएको छ। पछिल्लो समय कोरोनाबाट ज्यान गुमाउनेको संख्या समेत बढ्न थालेको छ। चैत 9 गते 3 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। संक्रमितको संख्या बढ्न थालेसँगै परीक्षण दर बढाउने र उपचारका लागि सबै अस्पताललाई अलर्ट गराउने काम थालिएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। क्वारेन्टिनहरूलाई पुनः सक्रिय गर्ने तयारी भएको छ। अहिलेको उपचार सम्बन्धी निर्देशिका, व्यवस्थापन सम्बन्धी निर्देशिकामा जे छ त्यही अनुसारको काम गरौँला। ठिक छ हैन? त्यो संक्रमित नभएको हकमा पनि जुन क्वारेन्टाइनको व्यवस्था छ, आजकल हामी चाहिँ घरमा पनि क्वारेन्टाइन गर्न मिल्ने चाहिँ
व्यवस्था गरेका छौँ होइन। घरमा क्वारेन्टाइन गर्नेको लागि चाहिँ उहाँहरूले त्यो नियमहरू पालना गरिदिनु पर्यो। हाम्रो घरकै सदस्य हो भने पनि उसले घरका अन्य सदस्यहरूलाई सार्ने सम्भावना रहन्छ। विशेष गरी घरका जोखिम समूहहरू, घरमा पनि साना बालबालिका होलान्, वृद्धहरू हुनुहोला, उहाँहरूलाई सर्ने जोखिम हुने हुनाले चाहिँ उहाँहरूले पनि यथोचित प्रिकसन चाहिँ लिइदिनु पर्यो। त्यसमा समुदायको, व्यक्तिको, सबैको चाहिँ के छ भने सहयोग र सहकार्यको आवश्यकता छ। टेको स्थित शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा केही हप्ता अघिसम्म दैनिक 1-2 जनामा मात्रै संक्रमण पुष्टि हुने गरेकोमा पछिल्लो 3-4 दिन यता दिनहुँ 5-7 जनामा संक्रमण देखिन थालेको छ। यसबाट पनि नेपालमा संक्रमण बढ्दै गएको पुष्टि हुन्छ। हेर्नुहोस् पछिल्लो 9 दिनमा नेपालमा कति परीक्षण भयो, कतिमा संक्रमण देखियो। चैत 1 गते पीसीआर टेस्ट 2615, संक्रमितको संख्या 53, मृत्यु हुनेको संख्या 0। चैत 2 गते पीसीआर टेस्ट 3311, संक्रमितको संख्या 79, मृत्यु हुनेको संख्या 0। चैत 3 गते पीसीआर टेस्ट 2790, संक्रमितको संख्या 114, मृत्यु हुनेको संख्या 0। चैत 4 गते पीसीआर टेस्ट 2781, संक्रमितको संख्या 94, मृत्यु हुनेको संख्या 0। चैत 5 गते पीसीआर टेस्ट 3254, संक्रमितको संख्या 107, मृत्यु हुनेको संख्या 1। चैत 6 गते पीसीआर टेस्ट 3161, संक्रमितको संख्या 125, मृत्यु हुनेको संख्या 1। चैत 7 गते पीसीआर टेस्ट 2637, संक्रमितको संख्या 79, मृत्यु हुनेको संख्या 0। चैत 8 गते पीसीआर टेस्ट 3181, संक्रमितको संख्या 77, मृत्यु हुनेको संख्या 0। चैत 9 गते पीसीआर टेस्ट 4472, संक्रमितको संख्या 150, मृत्यु हुनेको संख्या 3। चैत 10 गते पीसीआर टेस्ट 4032, संक्रमितको संख्या 188, मृत्यु हुनेको संख्या 0। हो, तथ्याङ्कले के भन्छ भने नेपालमा पनि संक्रमण दर बढेको छ। एक पटकको महामारीबाट बल्ल तल्ल उठेको मुलुक पुनः अर्को पटक महामारीमा फस्ने खतरा बढेको छ। यो खतराबाट जोगिन सरकारले के गरिराखेको छ? के फेरि लकडाउन नै गर्ने तयारीमा छ सरकार? यो प्रश्नको जवाफ लिएर आउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा नेपालमा देखिएको कोरोनाको दोस्रो लहरको खतरा र सरकारले गर्न सक्ने लकडाउनको विषय देखाइराखेका छौँ। स्वास्थ्य र गृह मन्त्रालयले कोरोनाको दोस्रो लहर रोकथामका लागि भन्दै आफ्ना च्यानलहरूलाई सक्रिय बनाएको छ। सर्वसाधारणलाई स्वास्थ्य मापदण्ड पालना गर्न अपिल गर्ने र नगरे कारबाही गर्ने धम्की समेत दिएको छ। भिड गर्ने र मास्क नलगाउनेलाई प्रहरीले पक्राउ गर्ने भएको छ। यदि स्वास्थ्य मापदण्ड पालना गर्न अटेर गरे र संक्रमितको संख्या वात्तै बढे पुनः लकडाउन गर्ने सम्मको सरकारको तयारी छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको पहिलो लहर नसकिँदै दोस्रो लहरको जोखिम बढेको छ। विश्वका अन्य देशहरूसँगै छिमेकी राष्ट्र भारतमा समेत पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेसँगै नेपालमा पनि सतर्कता बढाइएको छ। भारतमा संक्रमण दर बढे लगतै त्यहाँका विभिन्न शहरमा लकडाउन सुरु हुन थालेपछि रोजगारीका सिलसिलामा गएका कैयौं नेपाली स्वदेश फर्कन थालेका छन्। केही दिन यता सीमा नाकामा स्वदेश फर्कदै गरेका नेपालीहरूको चाप बढ्न थालेको छ। यता नेपालमा भने संक्रमणको दोस्रो लहर फैलने जोखिम बढेपछि सीमामा सतर्कता बढाउन थालिएको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दर उच्च गतिमा बढ्दै गएपछि गृह मन्त्रालयले सोमबार सीमा नाकामा सुरक्षा कडा पार्न निर्देशन दिएको छ। सीमा मात्रै होइन, देशभित्रै पनि सतर्कता अपनाउन गृह मन्त्रालयले निर्देशन दिएको छ। मास्क नलगाई हिँडेको पाइए संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गर्न समेत प्रहरीलाई गृहले निर्देशन दिएको छ।
आइतबार स्वास्थ्य मन्त्रालयले पनि विज्ञप्ति जारी गर्दै भारतमा संक्रमणको अर्को लहर सुरु भएकोले नेपालमा पनि पुनः कोरोना संक्रमण पहिलाकै गतिमा फैलिन सक्ने भन्दै सतर्क हुन अपिल गरेको छ। सभा, जुलुस, र्याली लगायतका गतिविधि नगर्न निर्देशन दिएको छ। के सरकारले जारी गरेका यस्ता विज्ञप्तिहरू लकडाउनको पूर्व तयारी हुन्? सरकारले फेरि जोखिम बढेको भन्दै लकडाउन गर्ने तयारी गरेको हो? हाम्रो यो प्रश्नमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम तत्काल लकडाउनको कुनै तयारी नभएको बताउँछन्। तर नागरिकले स्वास्थ्य मापदण्डको पालना गर्न अटेरी गर्ने र लापरवाही गर्न थाले लकडाउन हुन पनि सक्ने उनको भनाइ छ। तपाईहरुले जनस्वास्थ्यको मापदण्ड फलो गरिदिनुस्, दूरी कायम गरिदिनुस्, हात धुनुहोस्, राम्रोसँग सेनिटाइज प्रयोग गर्नुहोस्, भिडमा नजानुस्। त्यसो गर्यो भने संक्रमण धेरै बढेन भने लकडाउन गर्न पर्दैन। यता कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC ले पनि स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी दोस्रो लहरको तयारी सुरु गरेको छ। सीमा नाकादेखि स्थानीय सबै क्षेत्रमा सतर्कता अपनाउन निर्देशन दिइसकेको CCMC का सदस्य समेत रहेका प्रधानमन्त्री कार्यालयका सचिव खगराज बरालले जानकारी दिए। सबैतिर फेरि पनि लकडाउन हुन्छ कि भन्ने हल्ला चलिरहँदा सरकार तत्काल लकडाउन गर्ने सोचमा नभए पनि अवस्था हेरेर लकडाउन हुन सक्ने सचिव बरालको भनाइ छ। उनका अनुसार अवस्था बिग्रदै गए जुनसुकै बेला पनि लकडाउन हुन सक्छ। हामी त्यो अहिले लकडाउन गर्ने, उडान बन्द गर्ने, यातायात बन्द गर्नेतिर हामी अहिले छैनौँ होइन। मैले अघि नै भने यदि तपाईँको फैलावट चाहिँ नियन्त्रणभन्दा बाहिर गयो होइन, हामीले नियन्त्रण यतिको अवस्थामा सक्दैनौँ भने त्यो बेला चाहिँ विकल्प त्यो बाहेक अर्को हुँदैन। त्यो बेला हामीले सरकारले अप्रिय निर्णय लिनुपर्ने स्थिति आउँछ, लकडाउन पनि गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय उडानहरू बन्द गर्ने वा पहिलाको जस्तै निश्चित तालिका बनाएर उडान भर्ने भन्ने बारेमा पनि छलफल गर्न थालिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। सचिव बरालले भारतबाट आउजाउ गर्ने नागरिकलाई आवश्यक स्वास्थ्य चेक जाँच र क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाउन सबै प्रदेशका स्वास्थ्य निर्देशनालय तथा सीमा नाका हेल्थ डेस्कलाई निर्देशन दिएको पनि जानकारी दिए। यस्तै मुलुकभरका अस्पताल महामारी व्यवस्थापनका लागि तयारी अवस्थामा राख्न समेत मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई निर्देशन दिइसकेको जनाएको छ। जनसमुदायसँग म के अनुरोध गर्छु भने हामीले यो सावधानी अपनाऊ, जुन स्वास्थ्य मापदण्ड अपनाऊ। त्यसो भयो भने यो त्यति धेरै हामीले 1 वर्ष त भोग्यौँ नि। हामी नेपालीहरूले कोरोना पचायो भने जस्तै हामी कोरोनाबाट डराउनु त होइन, तर सावधानी भएन भने डराउनुपर्छ। ठिक 1 वर्ष अघि आजकै दिन नेपालमा कोरोना संक्रमितको संख्या 2 थियो। त्यसपछि सरकारले नेपालमा कोरोनाको जोखिम उच्च भएको भन्दै चैत 11 गतेबाट पटक गरी 4 महिना लामो लकडाउन गरेको थियो। यो वर्ष चैत 11 गते अर्थात् आज बुधबारसम्मको तथ्याङ्क हेर्ने हो भने 2,76,389 जना संक्रमित भएका छन्। त्यसमध्ये 2,72,187 जना निको भएका छन् भने 3,020 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा छ। कुनै बेला नेपालमा दैनिक 5,000 सम्म संक्रमित थपिएका थिए। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला दिनमा दैनिक बढीमा 150 जना संक्रमित थपिने गरेका छन्। तर केही दिन यता पुनः नेपालमा पनि कोरोना संक्रमितको संख्या बढ्न थालेपछि नेपाल थप जोखिममा पर्न सक्ने आकलन हुन थालेको छ। सोही अनुरूप सरकारले रोकथामको लागि आवश्यक तयारी समेत गर्न थालेको छ। नागरिकलाई सतर्क हुन अपिल पनि गरेको छ। तर नागरिक सतर्क नभए फेरि लकडाउन हुन सक्ने सरकारले सङ्केत गरेको छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा नेपालमा देखिएको कोरोनाको दोस्रो लहरको खतरा र सरकारले गर्न सक्ने लकडाउन र खोपलाई निरन्तरता दिन भइराखेको आलटाल देखाइराखेका छौं। कोरोनाको दोस्रो लहर देखिने खतरा बढ्दै गर्दा कोरोना विरुद्धको खोप लगाउने अभियान भने शिथिल हुँदै गएको छ। पहिलो चरणको खोप लगाएकाले दोस्रो चरणको खोप लगाउन पाएका छैनन् भने नयाँ खोप किन्न सरकारले कुनै प्रक्रिया अगाडि बढाएको छैन। कतिसम्म भने चीनले दिने भनेको अनुदानको खोप ल्याउन समेत आलटाल गरिराखेको छ स्वास्थ्य मन्त्रालयले। त्यसो त खोपको प्रभावकारिता माथि नै प्रश्न समेत उठ्न थालेको छ।
नेपालमा कोरोना संक्रमणको दोस्रो लहरको जोखिम बढेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्यो। यो जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारे उच्च स्तरीय छलफल पनि चलिरहेको छ। तर माघ 14 गतेदेखि चलेको खोप अभियानमा देखिएको अन्योलताका कारण जनमानसमा चिन्ता बढेको छ। भारत सरकारको अनुदानमा नेपालमा कोभिड-19 विरुद्धको पहिलो खोप कोभिसिल्ड माघ 8 गते ल्याइएको थियो। 10 लाख डोज अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी, शव वाहन तथा एम्बुलेन्स चालक, स्वास्थ्य स्वयंसेवक, वृद्धाश्रममा खटिएका कर्मचारी तथा सञ्चारकर्मीहरूलाई दिएको थियो। कोभिड-19 विरुद्धको खोप अभियान अन्तर्गत पहिलो चरणमा 4,30,000लाई लगाउने सरकारको लक्ष्य अनुरूप 4,29,705 जनालाई खोप दिएको थियो। यो अभियान नसकिँदै सरकारले भारतसँग 20 लाख डोज खोप खरिद गर्ने जनाएको थियो। सोही योजना अनुसार भारतको सिरम इन्स्टिच्युट अफ इन्डियासँग प्रति डोज $4 का दरले 20 लाख डोज कोभिसिल्ड खोप खरिद गर्ने गरी रकम भुक्तानी गरिएको थियो। फागुन 9 गते 10 लाख डोज पठाएको सिरमलाई नेपाल सरकारले 20 लाख डोजको 100% शुल्क भुक्तानी गरिसकेको भए पनि थप 10 लाख डोज खोप भारतले अहिलेसम्म पठाएको छैन। सिरमले विश्व बजारमा नै खोप निर्यात गरिरहेको र कोभ्याक्सलाई समेत खोप उपलब्ध गराउनु पर्ने भएकाले नेपालमा 10 लाख डोज खोप पठाउन ढिला भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। चिकित्सकहरूले भने पहिलो जुन खोप लगाएको हो दोस्रो डोजमा पनि सोही खोप लगाउनु पर्ने बताउँदै आएका छन्। मुलुकमा 16,44,558 जनाले कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन्। सरकारले खोपको दोस्रो मात्रा पहिलो मात्रा लगाएको 10 हप्तादेखि 12 हप्ताको बीचमा दिने योजना बनाएको भए पनि खोप नै अभाव हुने भएपछि दोस्रो मात्रा पनि अनिश्चित बनेको छ। लक्ष्य त हाम्रो 2,14,00,000लाई लगाउने हो होइन, सबैले नलगाउला नि, त्यति चाहिँ हाम्रो टार्गेटेड पपुलेसन हो, लक्षित जनसङ्ख्या। त्यसमध्ये हामीले अहिले 16.5 लाखलाई लगायौँ होइन। सुरुमा 4.5 लाखलाई लगाएको थियौँ। उनीहरूको दोस्रो डोज हामी वैशाखको 7 देखि 11 गते लगाउँछौँ। अनि बाँकी रहेको 12 लाखलाई चाहिँ खोप लगाएको 3 महिनामा फेरि खोप लगाउँछौँ। हालसम्म भारत सरकारले अनुदानमा दिएको कोभ्याक्स कार्यक्रम अन्तर्गत आएको र सरकारको तर्फबाट खरिद गरिरहेको खोप अब भने निजी कम्पनीलाई समेत आयातका लागि अनुमति दिइने भएको छ। औषधि व्यवस्था विभागमा हालसम्म कोभ्याक्स र कोभिसिल्ड बाहेकका खोप दर्ता हुन सकेको छैन। औषधि व्यवस्था विभागले आइतबार सूचना जारी गर्दै कोभिड-19 विरुद्धको खोप आयातका लागि इच्छुक तथा योग्य कम्पनीहरूलाई अनुमतिका लागि नाम दर्ता गर्न आह्वान गरेको थियो। सबै शुल्क कटाएर बढीमा 10% मुनाफा राख्न पाउने गरी निजी क्षेत्रले खोप ल्याउन पाउने सूचनामा उल्लेख छ। चीनले नेपाललाई अनुदानमा खोप दिने घोषणा गरेको 8 सातासम्म पनि खोप आएको छैन। 18 माघमा नै नेपाललाई 3 लाख डोज खोप दिने घोषणा गरेको चीनले अनुदान बढाएर 8 लाख पुर्याएको छ। चीन स्थित नेपाली दूतावासले अनुदानको खोप बेजिङबाट काठमाडौँ पठाउन तयार पारिएको भन्दै पटक पटक जानकारी गराएको भए पनि अहिलेसम्म खोप आउने अत्तोपत्तो छैन। तर नेपाल आफैले ढुवानी गर्नुपर्ने भएपछि सरकारले खोप ल्याउने तयारी गरेको जनाएको छ। इन्डियाबाट जुन खोप इन्डियाले हामीलाई गिफ्ट दिएको थियो, इन्डियाले ल्याएर हामीलाई एयरपोर्टमा ह्यान्डओभर गरेको थियो, तपाईँलाई पनि थाहा होला। चाइनाबाट पनि त्यस्तै गरी ल्याइदियो हुन्थ्यो भन्ने हामीले इच्छा चाहिँ देखाएको थियौँ। अब अहिले चाहिँ बेजिङबाटै त्यो उठाउनु पर्ने जस्तो कुरा बुझिया छ। हामी त्यो तयारी गर्दैछौँ। तयारी पुरा हुँदासाथ हामी लिएर आउँछौँ र चाइनाबाट ल्याउने खोप चाहिँ ग्रान्ट प्रयोजनको लागि मात्रै दर्ता हो, किनेर कमर्सियल हिसाबले ल्याएर लगाउने दर्ता भएको छैन। त्यसो त छिमेकी मुलुकमा संक्रमण बढ्दै गइरहेका बेला नेपालमा एकातिर खोपको अभाव र अर्कोतिर कोरोना संक्रमणको दोस्रो लहरको जोखिम बढिरहेको मन्त्रालयले जनाएको छ। कोरोना विरुद्धको खोप बढीमा 8 सातामा दोस्रो डोज लगाउनु पर्ने खोप अभावले दोस्रो डोज लगाउनु पर्नेहरू अन्योलमा परेका छन्। पहिलो डोज लगाएर दोस्रो डोजको पर्खाइमा रहेकाहरूको पहिलो डोजले काम गर्छ कि गर्दैन, दोस्रो डोज समयमा नलिँदा स्वास्थ्यमा समस्या पो देखिने हो कि भन्ने गम्भीर प्रश्न उठ्न थालेको छ। हो, सरकारको आलटालका कारण खोपको पहिलो डोज लगाएकाले दोस्रो डोज लगाउन पाएका छैनन्। समयमा नलगाउँदा कोरोनाको खोपको प्रभावकारिता कति हुन्छ त्यो माथि पनि प्रश्न उठ्न थालेको छ।
र सँगै कोरोनाको दोस्रो लहरको खतरा बढेको छ। सीमा अझै पनि व्यवस्थित भएको छैन। स्वास्थ्य मापदण्डको पालनामा स्वयं सरकारी निकायहरू नै उदासीन भइराखेका छन्। यो सबै परिस्थितिलाई बेलैमा सम्बोधन गर्ने काम गरोस् सरकारले। समय घर्केपछि पहिले जस्तै केवल संक्रमित र मृतकको संख्या गन्ने काम मात्रै नगरोस्। हौस् त, आजलाई नेपालमा देखिएको कोरोनाको दोस्रो लहरको खतरा र सरकारले गर्न सक्ने लकडाउनको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।